संसारको सबैभन्दा पवित्र आमाको माया हुन्छ होला, तर त्यो मायाको पनि सीमा हुन्छ। कसैलाई प्रेमले यसरी नबाध्नु कि मृत्युपछि पनि आत्माले जाने ठाउँ नपाउन्। आज सुनाउन गइरहेको घटना सत्य घटना हो। यो घटना मेरो आमाले स्वयं देखेर मलाई सुनाउनु भएको हो। नमस्कार, मेरो नाम भास्कर, अनि आज सुनाउन गइरहेको घटना मेरो आमासँग घटेको हो। मेरो आमाको नाम फुलदेवी। मेरो जन्म भोजपुरमा भएको हो। मेरो आमाको घर तेह्रथुम हो। यो घटना चाहिँ म जन्मनु अघि घटेको हो। त्यो समय मेरो आमा गाउँमा नै हुनुहुन्थ्यो। उहाँ करिब 16-17 वर्षको हुनुहुन्थ्यो। गाउँमा एउटी महिला बस्नुहुन्थ्यो, जसलाई आमाले माइजू भनेर बोलाउनुहुन्थ्यो। ती माइजू निकै दयालु र मिलनसार हुनुहुन्थ्यो। परेको समयमा सहयोग पनि गर्नुहुन्थ्यो। मनको निकै साफ हुनुहुन्थ्यो। त्यसैले मेरो आमा खाली भएको समय उहाँको घर जानुहुन्थ्यो। माइजूले पनि मेरो आमालाई धेरै माया गर्नुहुन्थ्यो। उहाँहरूको घरमा जम्मा 2 हुनुहुन्थ्यो, मामा र माइजू। त्यो समय माइजू गर्भवती हुनुहुन्थ्यो। आमा पनि माइजूलाई देखेर धेरै खुसी हुनुहुन्थ्यो। आमाले माइजूको एउटा कुरा ध्यान दिनुभएको थियो। माइजू निकै कोमल मनको हुनुहुन्थ्यो। उहाँ कसैलाई माया गर्दा मनभित्रदेखि नै माया गर्नुहुन्थ्यो। कसैको समस्या सुनेपछि आफ्नै समस्या ठान्नुहुन्थ्यो। अरूको दुःखलाई आफ्नै दुःख मान्नुहुन्थ्यो। निकै भावनात्मक हुनु एक प्रकारले उहाँको कमजोरी थियो। केही समयपछि उहाँको छोरा जन्मियो। छोरा पाएर उहाँ निकै खुसी हुनुहुन्थ्यो। मेरो आमा पनि खुसी हुँदै उहाँलाई बधाई दिन जानुभयो। त्यहाँ गएर निकै बेरसम्म कुरा गर्नुभयो। कुरा गर्दा आमालाई अलिकता अनौठो लागेछ। माइजू हर वखत छोराको मात्रै कुरा गर्नुहुन्थ्यो। अरू समय घर पुग्दा के छ फुलदेवी भनेर सोध्ने गर्नुहुन्थ्यो, तर त्यो दिन भेटेदेखि छुट्टिन्जेलसम्म छोराकै मात्र कुरा गर्नुभयो। छोरा पाएको खुसीले गर्दा होला भनेर आमाले त्यति वास्ता गर्नुभएन। माइजूको छोरा जन्मेको करिब 6 पुगिसकेको थियो। त्यतिखेरसम्म छोरालाई हातमा खेलाइरहनुहुन्थ्यो। 1 पनि खाली छोड्नु हुँदैन थियो। मामाले माइजूको दुःख देखेर बाँसको चोयाले कोक्रो बनाइदिनु भएको थियो। त्यसपछि त माइजूको हरेक दिन कोक्रो हल्लाउँदै बित्थ्यो। निन्द्रामा पनि उहाँको हात कोक्रो हल्लाइरहेको हुन्थ्यो। करिब 7 पुग्दा माइजूको छोरा 81 बिरामी भयो। शरीर ज्वरोले निकै तातो भएको थियो, अनि दुध पनि खान मानिरहेको थिएन। माइजू निकै आत्तिनु भएको थियो। माइजू आत्तिएको देखेर आमा भेट्न जानुभएछ। भेट्दा माइजूको छोरा पुरै पहेँलो भएको थियो। त्यो देख्ने बित्तिकै आमाले माइजूलाई अस्पताल लग्नुपर्छ भनेर सम्झाउनु भयो। मामा र माइजू हतार हतार छोरालाई बोकेर अस्पताल दगुर्नु भयो। त्यो समय अस्पताल निकै टाढा थियो। अस्पताल पुग्नै जम्मा 5-6 लाग्थ्यो। जसो त्यसो गरेर मामा माइजूले छोरालाई अस्पताल पुर्याउनु भयो। तर अस्पताल पुग्दा ढिलो भइसकेको थियो। उहाँहरूको छोराले संसार छाडिसकेको थियो। निमोनियाको कारण उसको मृत्यु भएको थियो। छोराको मृत्युपछि माइजू भित्रदेखि टुट्नु भएको थियो। उहाँ जिउँदो लास जस्तै हुनुभएको थियो। केही कुरा खानु हुँदैन थियो। रोएको रोए गर्नुहुन्थ्यो। कसैसँग पनि बोल्नु हुँदैन थियो। मेरो आमाले उहाँलाई त्यो दुःखद घडीमा निकै साथ दिनुभयो। केही हप्ता वा महिनापछि सबै ठिक हुन्छ भनेर उहाँले सोच्नुभयो, तर ठिक उल्टो भयो। महिनो बित्दा पनि माइजूको हालत जस्ताको त्यस्तै थियो। झन् खराब हुँदै जाँदै थियो। माइजू दिनभर खाली कोक्रो हल्लाएर बस्नुहुन्थ्यो। बिहानदेखि बेलुकीसम्म उहाँ त्यही कोक्रो हेर्दै कहिले हाँस्ने त कहिले रुने गर्नुहुन्थ्यो। मामा भने माइजूको त्यस्तो हालत देखेर निकै चिन्तित हुनुहुन्थ्यो। कतिपटक कोक्रो फ्याल्ने कुरा पनि गर्नुहुन्थ्यो, तर माइजूले कोक्रो फाल्यो भने झुन्डेर मरिदिन्छु भनेर भन्नुहुन्थ्यो। त्यसपछि मामा केही गर्न सक्नुहुन्नथ्यो।
माइजू भन्नुहुन्थ्यो कोक्रोमा अझै पनि उहाँको छोरा सुतिरहेको छ, बिउजियो भने रुन्छ, त्यसैले कोक्रो हल्लाएको हल्लाई गर्नुपर्छ। मामालाई निकै गाह्रो परेको थियो, वस्तु बाहु खेताला एक्लै हेर्नु पर्थ्यो, कामको थुप्रो हुँदा पनि माइजू कोक्रो हल्लाएर बस्नुहुन्थ्यो। मामाले धेरै पटक सम्झाउँदा पनि माइजूले सुन्नु भएन। त्यसपछि मामाले पनि रक्सी खान सुरु गर्नुभयो, बिहानदेखि बेलुकीसम्म रक्सीले मात्नुहुन्थ्यो। आमालाई उहाँहरूको घर व्यवहार बिग्रेको देखेर नराम्रो लाग्यो, तर सहयोग गर्न सक्ने अवस्था पनि थिएन। एक दिन बाजे बोजू र आमा खेतमा काम गर्दै हुनुहुन्थ्यो, अचानक मामा आत्तिदै आउनुभयो। लडखडाउँदै गरेको मामालाई देखेर सबैले मातेको होला भनेर सोच्नु भएछ। मामाले रुँदै भन्नुभयो, मेरो बुढीलाई छोराको आत्माले खायो, मारेर लग्यो। बाजे र बोजूले मामालाई त्यही नजिकै राखेर सम्झाउनु भयो। मेरो आमा भने मामाको घरमा कतै माइजूलाई केही पो भइहाल्यो कि भनेर जानुभयो। घरमा आमाले माइजूलाई बाहिरबाट बोलाउनु भयो, तर माइजूको केही पनि जवाफ आएन। केही जवाफ नआएपछि आमा भित्र जानुभयो। भित्र गएर आमाले जे देख्नुभयो त्यो निकै डरलाग्दो थियो। माइजू कुकुरको छेउमा लम्पसार परेर सुतिरहनु भएको थियो। छेउकै कोक्रो भने आफै हल्लिरहेको थियो। त्यो कोक्रो हेर्दा कसैले जोर जोरले हल्लाएको जस्तो देखिन्थ्यो। आफै हल्लिएको कोक्रो देखेर आमा पनि आत्तिनुभयो। त्यसपछि दौडिँदै दौडिँदै आमा घरमा आउनुभयो। घरमा आएर सबै कुरा सुनाउनु भयो। त्यसपछि सबैजना मिलेर सल्लाह गर्नुभयो। कुरै कुरामा मामाले पनि हरेक रात कोही नहुँदा कोक्रो हल्लिएको आवाज सुनेको कुरा भन्नुभयो। अझ एक दुई पटक त छोराको जस्तो रोएको आवाज पनि सुनेको कुरा गर्नुभयो। त्यसपछि ढिला नगरी घरमा पूजापाठ गर्ने निर्णय भयो। सबै पूजापाठ गरेपछि त्यो कोक्रोलाई जलाउनु पर्ने भनियो। त्यो कोक्रो खोसाउँदा माइजूको शरीरमा आत्मा चढेको सरह थियो। चारजना जवान मान्छेले पनि बल्ल तल्ल माइजूलाई थामेका थिए। अन्त्यमा कोक्रोलाई जलाएर फालियो। त्यसपछि माइजू पनि अलिक शान्त हुनुभयो। त्यो घटनाको लगत्तै मेरो आमालाई हात माग्न बुवा आउनुभएको थियो। त्यसपछि आमाले गाउँ छाड्नुभएको थियो। तबदेखि माइजूसँग आमाको भेट नै भएको छैन। अब आउन लागेको चैते दसैँमा आमा र म गाउँ जाँदैछौँ। आशा छ उहाँलाई त्यहाँ भेट्नेछौँ।